अब हेर्दा मेरो सादा पुत्लो घर close till I get up. Time is barely on our side. चाहिँ सबैलाई स्वागत छ है हाम्रो यो भन्ट्याङ गुन्टुक युट्युब च्यानलमा। अब चाहिँ यहाँ जे जस्तो हुन्छ रमाइलो साल जस्तो गर्ने भनेको छु मैले। अब हेरेर साथ दिनु, माया गर्दै राख्नु। त्यो हेरेर त त्यो हेर्ने मात्र होइन, लाइक गर्नुहोस्, त्यहाँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब हान्नुहोस्, ट्याक हो नि त। ल ठिक छ। अब उता यसो डेस्टिनेसन आउँछ। अब उता एउटा काम छ, सानो इमर्जेन्सी काम छ, त्यही भल्लो जाने गएको। हेर्नुहोस् कस्तो हुन्छ। चाहिँ हाम्रो दिलीप सर हुन्छ यता चाहिँ हाम्रो लजाउटीको फेरि लजाबाट। अब चाहिँ हामी यहाँ उहाँ माछा मार्न लागिसकेछन्। अब यहाँ हाम्रो चाहिँ खोला निकै ठुलो आँखा हेर्नुहोस्। यहाँ माटो पुरेछ यो खोलाले। भुइँसम्म माटै पुरेछ हेर्नु त। यो चाहिँ पुल फेरि खतरा के खतरा पुल। ल ठिक छ। यो कुल निकै कठिन यात्रा छ हाम्रो। अब यहाँ पेदल जान पर्ने स्थिति आइसकेको छ। हामी चाहिँ निकै अप्ठ्यारोमा परेका छौँ। म्यान भर्सेस कुलो भर्सेस म्यान हो नि त। माछा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ जान लाग्यो। हेर्नुहोस् अब निकै कठिन यात्रा छ। अब गन्तव्यसम्म पुगिन्छ कि पुगिन्न भन्ने ठेगान छैन। बिचमा कुलो बढेर आउन सक्छ। अब यहाँ चाहिँ कुलो पनि बढिरहेको छ। निकै उसूल छ यो कुलालाई। माछा पानी आएर खेतमा पानी नै छैन, के गर्ने भन्नुहोस्। हेर्नु त हत्तेरी पुरा च्याप्पा सुक्यो। कोजो पो है च्या के देखियो। के हो भुत अब हेर्दा मेरो सादा पुत्लो घर अब चाहिँ भर्खर भूतको ड्रेस सफा गरेर यहाँ आइसक्यौँ। अब यहाँ चाहिँ त्यो चाहिँ भर्खर चाहिँ ट्याङ्क थियो, त्यस्तो ठुलो कार केही मार्नु पर्दैन। हामी चाहिँ अलिक सेफली भइसक्यौँ। अहिले त भूतबाट अलिक हामी आइसक्यौँ छौँ। अब त हाम्रो यहाँ डेस्टिनेसन भनेको त गुफाभित्र जाने गुफा। अब गुफालाई जान फेरि कति कठिन परिस्थिति छ नि। म्यान भर्सेस वाइल्ड। चक बाटो छैन है। तलै जा। फेरि हामीलाई युटर्न गर्नु परेको छ। हामी चाहिँ युटर्न गर्दै एक गियर स्विङ। यहाँ सिधै होइन, कहीँ छेउ बाबा घाँस है कति ठुलो भएको। ओए हाम्रो डेस्टिनेसन चाहिँ जाने होला नि यता आइसक्यो। अब पहाड हिँड्नै चलिए अब हाम्रा प्लेसदेखि आइयो। Close till I get up. अब यहाँको चाहिँ माइबाट सिन हेर्न सक्नुहुन्छ। अब त्यहाँ देखाइदियो जस्तो दाइले यस्तो ओडारमा आएका थियौँ हामी। अहिलेबाट हामी निस्किसकेका छौँ। यहाँबाट अलिक क्लियरली देखेको छौँ। आइए अब म्यान भर्सेस वाइल्ड हेर्दा है। ओ माई गड What is this? I found here, come.
Black stone, yeah. This is your pure black stone. Yeah. If we sold it, we are having this Karodpati. Yes, yes, we take it to go. Oh, come. Come. It is so difficult. Yeah, come. Yeah. Go there, I will throw it. Black stone in the hole. Black stone in the hole. See. चलिए अब जाएंगे हम. फाइनली भेटियो बाँचियो जस्तै भयो. अब त्यो वाटरफल हेर्न यो बाटो अब चाहिँ सस्तो बाटो छ अब हेरौँ. अब यहाँ हेर्न सक्नुहुन्छ गलकोटको आन मान सान हटिया बजार त्यही छ. ल आउनु यहाँ चाहिँ निकै अप्ठ्यारो बाटो छ. माथि हेऱ्यो भने वन तल हेऱ्यो भने छाङै छाङ देख्न सक्नुहुन्छ. छाङ छ तल छाङ. यता फेरि कुलो माथि फेरि भर. वात्ती आउने बेर छैन, वात्ती जाने पनि बेर छैन. ल यो डेस्टिनेसन आइसकेको छ. आउनु तल हेर्न सक्नुहुन्छ. छ्वाङ क्या हाम्रो यो लुकेको ठाउँमा एकचोटि हेरिदिन आइसक्नु होला. हाम्रो यसमा यो लुकेको ठाउँ छ. यहाँ गलकोट लुकेको ठाउँ यहाँ हेरिदिन आउनु होला. यसलाई अझ पर्सिङ गराएर अझ विकास गराएर यहाँ अझ टुरिज्म इन्डस्ट्रीले भित्राउन मेरो यहाँ ठुलो हक छ. यहाँ चाहिँ हाम्रो पहिला फेरि इलेक्ट्रिसिटी तान्नेको उ थियो. त्यही भएर यस्तो ठुलो ठुलो हो. अझ हाम्रो अर्को डेस्टिनेसन डेटिङ स्पोट छ. डेटिङ स्पोट छ यहाँ. डेटिङ स्पोट यही हो अरे. यहाँ बस्ने अझ मन नलासी तलतिर छ. अझ मन लासी तल झारी छ. अब चाहिँ हामी अब यहाँ माथि यस्तो जानु पर्यो हुन्छ सर. अब चाहिँ यहाँ निकै कठिन परिस्थिति छ. डेटिङ स्पोट गर्न त्यति सजिलो होइन. यहाँ आउन त्यतिकै सजिलो होइन. तल हेरेर जङ्गे भिर, माथि हेरेर जङ्गे शिर भन्ने जस्तो भावना छ मलाई यहाँ. त्यस भएर अब हाम्रो चलिए सर चलिए. निकै अप्ठ्यारो छ बाटो.
त्यहाँ भिडियोमा देखे जस्तो यहाँ सजिलो छैन यहाँ चढ्न कति गाह्रो छ त्यहाँ बसेर हजुरले त्यहाँ बसेर हाँस्न गाह्रो छ यति चढेकोमा एक लाइक सब्सक्राइब हानिदिनुहोस् दुःख केही जान्न हात कमाएर च्यापा छिद्धोस् आइहाल्नुहोस् यहाँ साइड ल्यान्ड साइड हुने जस्तो ठाउँमा छिटो नि छिटो ट्र्याक्टर आउला अब चाहिँ हामी फाइनली डाँडोसम्म आइसक्यो ल ठिक छ ल अब चाहिँ हाम्रो अझ अर्को लुकेको वाटरफल त्यहाँ छ लुकेको होइन अलिक पछि चलेको छ त्यहाँ उहाँ त्यसलाई सही ससाधारो वाटरफल अनि हाम्रो यतातिर गएपछि गाईघाट झर्ना पर्छ अनि हाम्रो त्यो सरको चाहिँ हाम्रो दरम खोला माछा मिठो असाला दरम खोलाको हे मायाले सुनि नौला बोलाको रहेछौ डोलाको ल आगाले यति लाग्छ ल पिकनिक खान मन लाग्छ हरे आउनुहोस् ल यहाँ म यहाँ मेरो कमेन्टमा बस्नुहोस् म यहाँ चाहिँ यो सरसफा गर्छु ल यहाँ आएको चाहिँ कस्तो भनेपछि अलिक फ्री अफ कस्ट ल अब हाम्रो चाहिँ यो गलकोट ब्युटी नेचुरल अफ ब्युटी हाम्रै स्थान हाम्रै मान गलकोटै हो हाम्रै खान ल भन्ने अभियानमा म चाहिँ उयो त डाँडा अब यता डाँडा आइसकेको छ अब यहाँ चाहिँ हाम्रो यहाँ यस्तो माटो छ यसलाई कसरी निकाल्ने यहाँ सुन हुनसक्छ कि के हुनसक्छ ए हेर्नु सक्नुहुन्छ यहाँ सुन जस्तो चिप्चिलो रङ पनि छ यो मूलको पानी फुटेको कि केसको पानी फुटेको तिम्रो माया मेरो मन लाग्छ अजमगरी फुटेको इमर्जेन्सी तल है अब चाहिँ हामी लागिसक्यौँ अब यहाँ पानी हेर कस्तो पानीले गर्दा हामी चाहिँ लागिसक्यौँ इमर्जेन्सी कल कहाँ पानीले गर्दा रनिङ हान्न पर्छ हामीले रनिङ हान्ने यसरी मलाई टाउको दुख्ने सम्भावना भएर म नहानेको रनिङ हान्दै ल दुध आएर यहाँसम्म आइसक्यौँ हुन्छ अनि नजिक आइसक्यो यत्रो डाँडो फनफनी घुमायो तिम्रोमा यहाँ मलाई अजमगरी डुबायो वाह वाह ल अब चाहिँ हामी जाऊँ चाहिँ सबैलाई धन्यवाद हाम्रो यो चाहिँ भिडियो लास्टसम्म हेरिदिएको छ अनि यहाँ चाहिँ हाम्रो दिलीप सर फेरि लास्टै लजडी क्या ल